आदरणीय क्रिकेट प्रेमी मित्रहरू, हामी अहिले ट्यु ग्राउन्डमा छौँ। ट्यु ग्राउन्डमा अहिले यो पिचलाई चाहिँ मेन्टेन गर्ने काम भइरहेको छ, जुन प्राय जस्तो चाहिँ रेगुलर नै भइरहेको छ। यसलाई प्लेएबल बनाइराख्नको लागि चाहिँ प्रत्येक दिन पिचलाई र मैदानलाई टेक केयर गर्ने काम गरिरहेको हुन्छ। यसैबीच नेपाल पनि सम्मिलित हुने मेन्स अन्डर 19 एसिया कपको शेड्युल पनि सार्वजनिक भएको छ, जहाँ 8 तारिकदेखि सुरु हुनेछ प्रतियोगिता भने 17 तारिकमा फाइनल खेलिनेछ। नेपालले 8 तारिकमा पाकिस्तानसँग खेल्नेछ। त्यसै गरिकन 10 डिसेम्बरमा चाहिँ नेपालले अफगानिस्तानसँग खेल्नेछ। त्यसै गरिकन 12 डिसेम्बरमा चाहिँ नेपालले इन्डियासँग खेल्नेछ। त्यसपछि सेमी फाइनल र फाइनलको खेलहरू रहनेछन् र यो चाहिँ दुबईमा खेलिनेछ। अबको 4-5 महिनामा ट्यु ग्राउन्डमा फ्लड लाइट जडान भइसक्ने भएको छ भने फ्लड लाइट जडान हुने बित्तिकै एउटा चाहिँ खेल आयोजना, डे नाइट खेल आयोजना गरिनेछ, जसमा चाहिँ आइसिसीको प्रतिनिधिहरू र टेक्निकलहरू सम्मिलित रहेको उनीहरूको प्रतिनिधिहरूको उपस्थितिमा चाहिँ यो खेल खेलाइने भएको हो। र यसरी चाहिँ यो फ्लड लाइट त्यो जडान गर्दाखेरि नै यो एउटा बुदा पनि रहेको छ कि उहाँहरूको उपस्थितिमा एउटा खेल खेलाइसकेपछि हो कि भनेर। सोही अनुरूप चाहिँ यहाँनिर चाहिँ एउटा आइसिसीको प्रतिनिधि र टेक्निकलहरूको साथमा चाहिँ उपस्थितिमा चाहिँ खेल हुनेछ। मित्रहरू, तपाईहरुलाई जानकारी गराइराखौँ, आज यो नेट्सहरूमा चाहिँ महिला राष्ट्रिय टिम, नेपालको महिला राष्ट्रिय टिमले पनि अभ्यास गरिरहेको छ यो इन्डोर नेट भएको ठाउँभित्र। र नेपाली राष्ट्रिय टिमले चाहिँ अब महिला राष्ट्रिय टिमले चाहिँ हङकङमा हुने एउटा प्रतियोगिताको लागि चाहिँ आफूलाई तयार पार्दैछ र हङकङमा चाहिँ प्रतियोगिता खेल्न जाने तयारीमा छ। मित्रहरू, लगातार रूपमा विभिन्न उमेर समूहको हैन, त्यसै गरिकन मेन्स र वुमेनको नेसनल टिमहरूको लगातार रूपमा प्रतियोगिता भइराख्ने हो भने त्यसले पक्कै पनि एक्सपोजर, एक्सपिरियन्स बढाउनेछ, खेलको स्तरलाई माथि लिएर जानेछ। यो ट्यु ग्राउन्ड नेपालमा हुने ठुला प्रतियोगिताहरूको साँची बनिसकेको ग्राउन्ड हो, ऐतिहासिक ग्राउन्ड भन्न सकिन्छ यसलाई। र भर्खरै मात्रै चाहिँ नेपाल र ओमानको बिचमा यो आइसिसी मेन्स T20 एसिया फाइनलको चाहिँ फाइनल म्याच यहाँ भएको थियो। त्यसमा चाहिँ ओमानले बाजी मार्यो सुपर ओभरमा। नेपालले पनि राम्रो खेल, दुवै टोलीले राम्रो खेल खेलेको थियो त्यो सर्टेन डेमा, तर अन्तिममा चाहिँ सुपर ओभरमा ओमानले चाहिँ आफूलाई विजेता बनायो। नेपाल सरकारले ट्यु ग्राउन्डमा फ्लड लाइट लगाउने निर्णय केही अगाडि नै गरेको थियो र विभिन्न कारणले गर्दा पहिलो पटकको टेन्डरमा कसैले पनि नपाउँदा भनौँ, टेन्डर बिड नगर्दा चाहिँ यो हुन सकेको थिएन भने दोस्रो पटकको टेन्डर आह्वान भइसकेपछि चाहिँ भर्खरै मात्र टेन्डर चाहिँ एउटा जोइन्ट भेन्चर कम्पनीले प्राप्त गरिसकेको छ र अब चाहिँ करिब 4-5 महिनाको समयावधिमा हामीले ट्यु ग्राउन्डलाई चाहिँ फ्लड लाइट सहित देख्नेछौँ। त्यसको फाइदा भनेको चाहिँ हाम्रो खेलाडीहरूले डे नाइट अभ्यासहरू फ्लड लाइटमा गर्न सक्नेछन् र डे नाइट म्याचको लागि पनि आफूलाई तयार पार्न सक्नेछन्। ट्यु ग्राउन्डमा डे नाइट म्याचहरू आयोजना गर्न सकिनेछ। भिजिबिलिटी कम भएको अवस्थामा चाहिँ दिउँसै पनि त्यो बत्तीहरू प्रयोग गरेर म्याचलाई चाहिँ चाँडै सक्नुपर्ने अवस्था आउने छैन र बत्तीको प्रयोग गरेर म्याच खेलाउन सकिनेछ। आदरणीय क्रिकेट प्रेमी मित्रहरू, यसैबीच नेपाल सरकारले ट्यु ग्राउन्डमा
फ्लड लाइट लगाउने डिसिजन गरेको छ। त्यो अगाडि बढिसकेको छ प्रोसेस। अबको 5-6 महिनामा हामीले फ्लड लाइट यहाँनिर देख्न पाउनेछौँ भने त्यसको साथसाथै टियु ग्राउन्ड मुल्पानी जुन निर्माणाधीन स्टेडियम रहेको छ त्यो र भरतपुरमा निर्माणाधीन रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई चाहिँ अब राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिँदै राष्ट्रिय गौरवको आयोजनामा परिणत गरेर भए पनि त्यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने भनेर सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो खेलाडीहरूको माझमा भन्नुभएको छ। त्यो हिसाबले र हिजै मात्र पनि बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिका मिलेर भरतपुर स्थित निर्माणाधीन रङ्गशालालाई चाहिँ छिटो सम्पन्न गर्ने बारेमा सम्झौता पत्र पनि हस्ताक्षर भएको छ। अबको 2 वर्षमा त्यो रङ्गशाला चाहिँ सम्पन्न गर्ने गरी यो हस्ताक्षर भएको हो र भरतपुर महानगरपालिकाले 30% र बागमती प्रदेश सरकारले चाहिँ 70% बेहोरेर चाहिँ यो रङ्गशाला निर्माण गरिसक्ने भनिएको छ। यसरी चाहिँ अब नेपालमा क्रिकेटको लागि चाहिँ केही सकारात्मक कुराहरू आइरहेका छन्। विभिन्न निजी तथा सरकारी निकायहरूले चाहिँ खेलाडीहरूलाई विश्वकपमा छनौट भएका टिमलाई चाहिँ नगद पुरस्कारको घोषणाहरू पनि गरिएको छ, जुन सकारात्मक कुरा पनि हो। त्यसको साथसाथै रूपन्देहीमा पनि केही क्रिकेट मैदानहरू निर्माणाधीन अवस्थामा रहेका छन्। रूपन्देहीमा प्राइभेट सेक्टरबाट जुन बनिरहेको क्रिकेट ग्राउन्ड छ त्यसको पनि अहिले धमाधम काम भइरहेको छ भने अब भैरवा क्रिकेट ग्राउन्ड बनिरहेको छ। त्यसै गरिकन सैना महिनामा पनि ग्राउन्डको लागि राम्रो ठाउँ छुट्याएको देखिन्छ। त्यो हिसाबले रूपन्देहीमा पनि एउटा राम्रो सम्भावना देखिन्छ क्रिकेटको विकासको लागि। त्यसै गरिकन नेपालका अन्य विभिन्न ठाउँहरूमा पनि क्रिकेट ग्राउन्डहरू को निर्माण तथा विकास भइरहेको छ। अहिलेलाई चाहिँ प्लेएबल कन्डिसनमा रहने खालको ग्राउन्डहरू बन्नुपर्छ र स्टेडियमहरू पछि बन्दै जाँदा पनि त्यसले चाहिँ काम गर्नेछ। र भैरवाको चाहिँ रूपन्देही जिल्लामा भइरहेका ग्राउन्डहरूको एउटा राम्रो सम्भावना चाहिँ के छ भने त्यहाँ जिल्लामै चाहिँ अब भैरवामै जुन चाहिँ यो अन्तर्राष्ट्रिय एयरपोर्ट छ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट, त्यसले गर्दाखेरि पनि त्यहाँनिर चाहिँ ठुलो प्रतियोगिताहरू खेलाउन सकिने सम्भावना रहन्छ। 5 स्टार होटलहरू त्यो एयरपोर्टको आसपासमै पनि प्रशस्तै छन् र त्यसले गर्दाखेरि चाहिँ ठुला प्रतियोगिताहरूको लागि भैरवा बुटवल जुन छ रूपन्देही जिल्ला र त्यस आसपास का क्षेत्रहरूमा भएका स्टेडियमहरू रहने हो भने पनि त्यसले एउटा राम्रो चाहिँ क्रिकेटको लागि चाहिँ राम्रो क्रिकेटिङ हब बन्न सक्छ।